दर्शन महादेव वे टू धाप ड्याम जिया को मेरे बांध ऐसे लिया रे समझ के बिना समझ न सकूं बर्खामा त्यस्तो ड्याम हेर्न डन्डी सन्डी लिएर जाउँ न तेरी यही औकात है मम्मी भयो उता पनि मैंने 7 साल का जर्मनी से कोर्स लिया है मैजिक का कोर्स मैंने नीलम मैम से लिया है रेस्पेक्टेड नीलम मैम और नीलम मैम किधर है नीलम मैम इधर है नीलम मैम हमारा एक्सपीरियंस नीलम मैम बड़ा जादूगर एक बार एक जादू तो देखाइए तर हामी जल्दी चल टेन्सन भयो अबे आज चाहिँ हामी हाइकिङ ढाप ड्याम त्यसपछि चिसापानी त्यसपछि फर्किने अहिले सुन्दरी जलसम्म बाइकमा स्कुटरमा जाने हो केटाहरू 6 जना 8 बजे हामी सुन्दरी जल ओह्रालो आइपुगेका छौँ अनि खाजा हैन हुन्न नि भन्न सकिन्न अलिकति दिनु पर्यो नि त सबैलाई सजाउनु मात्रै राखेको क्या कानको त नै छ चल्न न चल्न खान घोडा हुन्छ घोडा हुनै पर्दैन चाहिँ केटाहरू असली लाउरे भएको छ है सबले लाउरो बोकेर लाउरे होइन टिकट दिने ठाउँ टिकट काउन्टर भने कि तले जीव भने मलाई यो चाहिँ लास्ट खतरा लाग्यो केटाहरू यति बिजी भएको छ यति बिजी भएको कि त्यो लट्टीमा आएन हामी अहिले टिकट काट्ने ठाउँबाट ठ्याक्कै 8 बजे अब यहाँबाट माथि जान लाग्छ होइन तल हाल्नु पर्यो कति टाइम के रे 1800 गरिसक्यो हामीले कस्तो 1800 1200 1800 भएन ए ए ए ए शैल मतेश्वर आउँदिन दाइ पनि हुनुहुन्छ अस्तिकोबाट तर्सिया थियो आएछ तर यो चिल्लो पिरो खाएर हिँडिहाल्न चाहिँ नहुने रहेछ क्या सास सास बनाउने क्या एकदमै त्यही खानेकुराले गाह्रो बनायो नभए यस्तो हुँदै हुँदैन अस्ति दादा नि शिवपुरी जाँदाखेरि अस्ति तर हामी उसमा राखेन नि भाइ दादाले भेट्यो गएन आज तर यहाँ आज पनि यहाँ दादाले भेटियो खुसी लाग्यो सही हो प्लानै गर्नुपर्छ विष्णुद्वार त नजिक छ नि भएन त्यहाँ चाहिँ गएको छैन विष्णुद्वार चाहिँ यसरी जाने क्या पहिला जामाचो जाने अनि विष्णुद्वार जाने हाम्रो पर्सिको जामा चोक हो अब हाम्रो जामाचो र विष्णुद्वार कता विष्णुद्वार पनि अस्ति गएको थिएन उहाँ अस्तिको शनिबार गएको थिएन हामी बाग्दो त्यहाँ विष्णुद्वार भन्ने थिएन अनि पालुङ जाने भने नि त अब जामा चोक जाने अनि त्यहाँबाट विष्णुद्वार सघाउने हो क्या अनि त्यसपछि जाने हो जामा चोक क्या पालुङ हो कि 4वटा अन्डा खाएर हिँडे छ केटो यतिको त हिँड्नु परेको नि यार अनुहार देखाउनु 4वटा अन्डा पचाउने यही हो लास्ट 50 यसको घरमा माथि चिपचाप छ यहाँ देखिँदैन नि त्यस्तो अनुहारमै झल्किन्छ भाइ त्यही भएर मान्छेले गनको नाम थिप्साप देखिन्छ थिप्साप छिपसाप तपाईँले स्टुडेन्ट गनको नाम होइन देखाउँछु तपाईँलाई केटा नत्र तैले गोली खान्छ कहाँ कुन यो बाटो हो यो हो नि त मान्छे भने यो हो क्या एनर्जी भने यो त्यही भएर त लिएर हामी नभए के काम थियो त 8 बजे हिँड्छ कति बजे अहिले सुन्दरी जलबाट चाहिँ 45 मिनट भनेपछि कति लगभग 1 घन्टा
40 मिनट भयो 40 मिनटमा हामी चाहिँ यहाँ आइपुग्यो। यो ठाउँलाई के भन्छ राजा यसलाई? यो चारडो बाटो चोक चारडो बाटो चोक सिरो भन न। 2 बाटोलाई 2 बाटो भन्छ। 4 र 4 बाटो 4 चौक बाटो चाहिँदैछ भने 4 चौक बाटो 4 डो बाटो 4 चौक बाटो त्यो हामी 40-45 मिनटमा यहाँ आइपुग्यो नि त। ठाउँको नाम थाहा छैन त्यो म्याप देखा ठाउँसम्म आइपुग्यो हामी। यसको नाम चौबाटो हो थियो है त। थाहा छ बाटोमा सबभन्दा खतरा बाटो चारडो बाटो हो नि। चारडो बाटोमा कहिले नलड्नु हुन्छ। हो अनि चन्द्र त अघि लड्दै हिँड्नु त फुकेर उ त्यो म पन्छाउ छ नि त्यो पनि चारडो बाटो हो त्यो चाहिँ थाहा छ त हजुर। दोबानमा हैन दोबान भनेपछि के हो दुई एउटै ठाउँमा मिसिने ठाउँ के दोमान दोबान चोक भने के हो थाहा छ? चोक भने त जस्तो सबैजना भेला बस्ने ठाउँलाई चोक भनिन्छ। के हो राजा? बाटो भएकोलाई चोकतिर केटा चोकतिर म भन्दैन है त्यसले त्यस्तै। किन भन्दैन? चोकमा यसरी भन्छ। कसरी रे त भन् त चोकतिर जस यहाँ पुग्न 45 मिनट लाग्छ। अब हेरौँ होइन माथिसम्म पुग्न कति मिनट लाग्छ हेर्दै जाउँ 12 बजे पुग्ने हो के होइन। जस्तो अस्ति न फर्स्ट टाइम आउँदाखेरि यो बाटो हिँड्दाखेरि चाहिँ थाकेको थियो। आज अलिक त्यस्तो थकित महसुस चाहिँ भएन होइन होइन त हो यार हो। साँच्ची के भन् न। हो थकित महसुस भएको छैन। ह्यान्डसम रहेछ त कोरियन। यस्तो पोले हार्सिसुने मलाई अघि चस्सै। वे टु धापड्याम एन्ड वे टु चिसापानी। मौसम बवाल छ यार। मलाई यो एडभर्टाइज अति खतरा लाग्यो। जाँदा अन्तिम घर फर्किँदाखेरि पहिलो घर रे। सही होइन? लोकल कुखुरादेखि लिएर सेकुवा ढिँडो गुन्द्रुकदेखि सबै हेर। नम्बर लिएर जुगाड हान्छ कि राजाले? यहाँ हान्छ कता छिर्यो भने जिया को मेरे बांध ऐसे लिया रे समझ के बिना समझ में सकूं सवेरों का मेरे रतन दाइ फेरि जादु मुडमा छ होइन। ओके हामी चाहिँ 8 बजे सुन्दर जलबाट हिँडेको। अहिले 10 बज्न लाग्यो भनेपछि 2 घन्टा भयो। अब 2 घन्टामा हामी ढापड्याम पुग्छौँ होला। एकदमै ढिला भइरहेको त्यही भएर अलिक छिटो फटाफट हिँड्या भए चाहिँ अलिक छिटै पुग्थ्यौँ। अलिक ढिला हिँडिरहेछौँ त्यही भएर ठिक छ। तर मैंने 7 साल का जर्मनी से कोर्स लिया है मैजिक का कोर्स। मैंने नीलम मैम से लिया है रेस्पेक्टेड नीलम मैम। और नीलम मैम किधर है? नीलम मैम इधर है। नीलम मैम हमारा एक्सपीरियंस नीलम मैम बड़ा जादूगर। एक बार एक जादू तो दिखाइए तर। अभी जल्दी चलो माधव चोटो। दुख दरिया बह ही गया राहों में यूं जो तू मिल गया। अब धापड्याम कति छ होला? यहाँबाट लगभग तपाईँहरूलाई 1 घन्टा। अझै 1 घन्टा छ? चिसापानी पुग्न 2 घन्टा। चिसापानी त्यहाँबाट 3 किलोमिटर हो। 1 किलोमिटर मात्रै हो। बर्खामा त्यस्तो ड्याम हेर्न ठिक ब्रदर अब कति बाँकी छ होला धापड्याम? लगभग लाग्छ होला 1.5 घन्टा। हो गाडी फसेछ ऊ अस्ति हाम्रो स्कुटर फसेछ त गाडी फसेछ। अब स्कुटर त 2 जनाले बोकेर निकाल्यो होइन। गाडी त कसरी निकाल्छ अब यस्तोबाट? चान्सै छैन नि यो त। अब यो ब्याक पनि गर्नु सक्दैन फ्रन्ट पनि गर्नु सक्दैन। पुरानो थोत्रो यो फसे हो कि पिकेको जस्तो डान्सिङ कार हो। डान्सिङ कार मजा आइरहेछ। आज थाकेको छैन?
अस्ति वर्ष थाहा छैन आइ अहिले समाइँदैन आज पुरा फ्रेस देखिरहेको छ त धन्यवाद धन्यवाद तेरो पनि बिगार्छ मेरो पनि बिगार्छ क्या खुस भइरहेको बिगार्दै दाइ अरे घुवात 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 हाने घुमाउनु न के ला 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 ल्याउनु त पुस्करी तेरो ल्या त किन दिने मेरो तेरो यो हाल्न एकचोटि हुन्छ कि होइन भयो मलाई के सट्टापट्टा गर्दा हुन्छ होला नि त भइहाल्यो नि त के गाली गरेपछि तल मिलाएर 8 बजे हिँडेको 11:30 भट्याएको 8 9 10 3.5 घन्टा डाब ड्याम 3 किलोमिटर चिसापानी 6.5 किलोमिटर यो चाहिँ हिरे भन्ज्याङ यो चाहिँ हैन यहाँ चाहिँ खाजा खाने ठाउँ टिकटक बनाउनु पर्यो भ्लग बनाउनु पर्यो टिकटक चाहिँ मेन उयो हो त उयो एकदम यही मान्छे हो मौसम छ तातो जवानी लास्टै ब्युटिफुल चरा गरेर लगभग 4 घन्टापछि ढाब ड्याम आइयो 4 घन्टा हिँड्यो मौसम बबाल छ होइन अब हामी चिसापानी जान्छौँ यहाँबाट यहाँ फोटो सोटो हान्यो चिसापानीतिर लाग्ने हो कति टाइम लाग्छ हेरौँ होइन परी Hey bro, I am here. आँखा त छ नि हजुर तर देख्दिन झाप ड्यामबाट फोटोसोटो खिचेर अलिकति भ्यू स्यू हेरेर निस्क्यौँ हामी होइन 3 किलोमिटर छ अरे चिसापानी पुग्नुलाई त्यहाँ पनि गइदिउँ हेरिदिउँ मम्मी भयो जल यताबाट जाने रहेछ मूल खर्क यताबाट त्यसपछि शिवपुरी पिक पनि यतैबाट मिल्दो रहेछ झुले ढ्याप ड्याम यता होइन नेचर इज आवर हिस्ट्री कन्जर्भेसन इज आवर फ्युचर नाइस थ्याङ्क यू फर भिजिटिङ शिवपुरी नागार्जुन नेसनल पार्क सब भुचालोमा भत्का भएको क्या यो किन चाहिँ भत्क्यो होला ढलानको घरलाई भन्नु त यहाँ चौरास्ता खेदार थियो डन्डी सन्डी लिएर जाउँ न तेरी यही औकात है 1 घन्टा लाएर ढाब ड्यामदेखि माथि चिसापानी आयो होइन अब खानासाना खाइन्छ अनि यहाँ चाहिँ के रहेछ भनेदेखि यही क्या भुइँचालोले भत्काएको होइन अहिलेसम्म नि जस्ताको त्यस्तै रहेछ कम्मरमा जुगा चिलायो है के कसक पुजुक आयो भन्छ खाना खानु लाग्यो खाना पनि सायद पुग्दैन होला भन्नुहुन्छ यहाँ होटलमा के छ कति टाइममा 20 मिनेट ल हुन्छ ताजा भात हो भातमा हाल्न बसरी कहाँ हाल्दाखेरि ल लगभग 1.5 घन्टा जति बसियो होटलमा रेस्ट पनि हाने होइन अब हामी फर्किँदैछौँ फर्किन चाहिँ अहिले चाहिँ अघि न आएको बाटो भन्दाखेरि अर्कै बाटोबाट फर्किन होइन कति भएछ 3:15 भएछ हजुर भर्याङ हो
भर्याङ चाहिँ यहाँ छ है फेरि भर्याङ यहाँ त हो नि लङकट मासुमा टेस्टै थिएन यार हँ 5 मिनट जति हो फर्किन त छिटो यही हो नि के हो छिटो चाहिँ उनीहरूले त्यही भन्यो हामी त त्यताबाट आएर चिसा पानीमा खाना खाएर फेरि यताबाट अलिअलि आइरहेछ यता हुसु छ उताबाट त्यहाँ चाहिँ खुल्या छ अलिकति हाई उकालो हो दुईटा हाई अलिकति उकालै छ होइन तपाईँहरूलाई आधी घन्टा जस्तो लाग्छ है त्यो याद गर्ने खालको बाटो पनि थिएन क्या फेरि तर यो सोचे होइन यो बाटो त जुगाल खाइ के हो यहाँ खाना खायो नि त होइन जाउँ जिमेन पुस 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 कस्तो डरलाग्दो बाटो क्या राति एक्लै हिँड्यो भने त राति होइन अहिले पनि छुटेर एक्लै हिँड्यो भने त सक्दैन यो बाटो सक्दैन सबैलाई चाहिँ नि जेस म्याक्सिमम मान्छे चाहिँ जेस अलिकति साइको चाहिँ पर्छ है यो बाटो एक्लै हिँड्यो भने चाहिँ थाकिस् ल ठिक छ बिरालो छ है विचार गरेर हिँड है ठुलो बिरालो जङ्गली बिरालो सकिँदैन क्या हो त जस्तो युवाले यस्तो भनिस् भने नाक काटिएन भाइ त्यस्तो बुढो मान्छे हिँडिरहेको छ यार त्यसलाई केही सोच्ने हाँस्ने केही क्षमता छैन न हाँस्ने नरुने केही क्षमता छैन हो कि होइन बोल्ने क्षमतै छैन ठिक छ यतिको चाहिँ हुनुपर्छ है अहिलेसम्म कि हिँडेको भन्दा थ्रिलिङ बाटो होइन तर के भन्नु त झारीले छुरा जुगा लाग्ला भने डर क्या कराएको बाघ आयो मैले चाहिँ तपाईँलाई देखाएको बिरालै हो हो म्याउ गर्दै थिएँ हामीले चाहिँ कालिज भन्ठानेको बिरालो रहेछ त्यही टोक्ने झिङ्गा रहेछ यहाँ कुन त्यही मतलब सिंहपुरीको रातै पार्छ यार टोके रातै पार्छ त्यसले रातै पार्छ यहाँ त ग्याङ हेर्न यहाँ ग्याङ इरिटेट झिङ्गा हो यार यो टोक्यो यार रातै हो त जङ्गली झिङ्गा बरु जुगाले टोक्यो त्यस्तो हुँदैन नि टोक्यो भने चाहिँ छ नि त्यो त हो त है दुख्छ नि त है यहाँ देखिरहेको छ मेरो लगभग आज हामी अहिलेसम्म 20-22 किलोमिटर जति हिँडिसक्यौँ होला अहिले आएर खुट्टा अलिअलि दुखिरहेको छ अझै बाँकी छ 2-2.5 घन्टा तल पुग्नलाई हेरौँ हिँड्दैछौँ बल्ल 2 घन्टा हिँड्यो एउटा बस्ने ठाउँ रहेछ अरे भोलि पर्सि पुरस्कारसम्म आइपुग्छ भने तिम्रो लागि मैले हेर चिनो ल्याएर मेरो केटी चाहिँ त्यही हुनुपर्छ नि टाढा टाढा जानु छ साथी कुन गीत हो यो त गीत पो हो त होइन टाढा टाढा भन्ने गीत होइन यो अभि टाढा जानु छ साथी आज राति सही हान्नु भयो थाप्नु भने जस्तै हो क्या भाइ त्यही त हाने कि तैँले थाप्नु सँगै होइन है केटा ओ हेर नि त कस्तोमा ब्ल्याक होल जस्तो कि त्यो त के रमेश त्यो बिचमा के हो भन्दा जिरे
साइको बनाउँछ मलाई के थाहा छ त्यो बिचमा के हो र म पनि यसो हेरेर कि उयो यही छ क्या यो पोर्ट छ है गिरे फेरि हिँडे सानोमा जो पढ्या होला सँगैमा बायो भन्दाखेरि आउँदा पछि नआउँदा गएन काम क्या भाइ अहिले साथीको गरेको दिए के हो भन्दा साथी फुलाएर जङ्गला खिच्दैछ त्यो पनि अझै किसिमको मान्छे हो नि त चिप्पै लाग्यो अप्ठ्यारोको बाटो है त्यत्रो हिँड्छौँ मान्छे यस्तो पास हिँडेको विश्राम कहाँ राम्रोसँग गराएर अस्ति त हामी त्यत्रो विश्राम गरिवरि है 1 घन्टा त्यस्तो विश्राम गरेर हिँड्दा पनि टाइममा पुगेर आएको हो के हो यो जङ्गलमा हरायो कि क्या हाल्यो कत्रो कुकुरलाई डर लाग्छ राजा मलाई चाहिँ यसले त डर लाग्छ नि त्यो कालो कुकुरले कस्तो दामी है ठुलो मोटो लिएर जाने हो त लैजा त्यसलाई चाहिँ छुनु हुँदैन रहेछ किन गनाउँदो रहेछ हात कस्तो बनायो चन्द्र सुँगेर टेन्सन भयो गाईको चाहिँ एउटा खुट्टा अलिक सर्किएको छ जाँदा पुग्छ रे ल भाइ